स्काउट जग्गा भाडा विवाद, लैनचौरका व्यवसायीको बिचल्ली, दुई महिनादेखि अध्यारोमा व्यवसाय गर्न बाध्य, विद्युत पानीको लाइन काटेर स्काउटको दादागिरी। चिमन अगाडि शनिबारको दिन पारेर रातिको अवस्था पारेर स्काउटले चाहिँ यसरी हाम्रो बत्ती चाहिँ काट्दियो, बत्ती काट्दियो। एकदमै हामीलाई दुःख लाग्दो कुरा छ। हाम्रो अहिले चाहिँ व्यवसाय एकदमै चौपट छ। अदालतको स्टे अर्डरसम्म नमान्ने स्काउटका पदाधिकारी आफूलाई सर्वे सर्वा ठान्छन् स्काउट नेतृत्व। बोल्नै चाहँदैनन् स्काउटका पदाधिकारी, सञ्चार कर्मीलाई समेत स्काउटको कम्पाउन्डभित्र नो इन्ट्री। सामाजिक संस्थालाई बदनाम गर्दै स्काउटका पदाधिकारी किन असामाजिक व्यवहार देखाउँदैछन् त? स्काउटले पूर्वमा नारायण हिची दरबार, पश्चिममा दुग्ध विकास संस्थान, उत्तरमा खानी तथा भूगर्भ विभाग र दक्षिणतर्फ उपराष्ट्रपतिको कार्यालय र निवास रहेको स्काउट जति महत्त्वपूर्ण स्थानमा छ, यस मोहडाभित्रको कथा भने निकै कुरूप छ। पछिल्लो समय स्काउटका पदाधिकारीहरूको कारण सामाजिक संस्थालाई बदनाम गरिएको छ। यसको पछिल्लो उदाहरण भनेको छ लैनचौरको जग्गा भाडामा व्यवसाय गर्ने व्यवसायीको तनाव, जो दुई महिनादेखि झेलिरहेका छन्। त्यो व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीलाई कुनै सूचना नै नदी कार्तिकदेखि विद्युत र खानेपानीको लाइन काटिदिएका छन् स्काउटले, जसले गर्दा व्यवसायी मारमा परेका छन्। कोरोनाले विश्वकै अर्थतन्त्र धराशायी बनायो, रोकथामकै लागि भन्दै झन्डै नेपालमा पनि 9 महिना लकडाउन भयो। लकडाउनले सबै क्षेत्र ठप्प रह्यो, सबैभन्दा बढी मार भने व्यवसायलाई पर्यो। व्यवसायीले भाडा तिर्नै पर्यो, आम्दानी कतैबाट भएन, न त घरबेटीले भाडा छुट दिए, न त राज्यले कुनै सहुलियत नै। जब बिस्तारै लकडाउन खुकुलो हुँदै सामान्य हुँदै गयो र सबै व्यवसाय बिस्तारै लयमा फर्किँदै जान थाल्यो, अहिले बिस्तारै व्यवसायमा केही आशा भने पलाएको छ। तर यही झिनो आशा पनि लैनचौरका व्यवसायमा भने देखिँदैन। सबै व्यवसाय निरन्तर चलिरहँदा स्काउटको जग्गामा व्यवसाय गर्ने लैनचौरका व्यवसायीहरू भने मारमा परेका छन्, त्यही पनि सामाजिक संस्था स्काउटका कारण। हो, लकडाउनले ठप्प रहेको व्यवसाय उकास्न उनीहरूलाई धौधौ छ, भाडा तिर्न थप समस्या बन्दै गएको छ, यी सबैको कारण बनेको छ स्काउट। स्काउटको जग्गा भाडामा व्यवसाय गरिरहेका उनीहरू अहिले अँध्यारोमा व्यवसाय गर्न बाध्य छन्। लैनचौरका व्यवसायीले गत कार्तिक 1 गतेदेखि विद्युत र खानेपानी पाएका छैनन्। विद्युत नै नभएपछि व्यवसाय अहिले ठप्प छ। स्काउटले बिना सूचना विद्युत र खानेपानीको लाइन काटिदिएको छ। स्काउटले स्काउटकै सचिवालयभित्र ट्रान्सफर्मर सारेको छ। नियमित रूपमा सटरको भाडा र बिजुली बत्तीको शुल्क तिर्दै आए पनि विद्युत र पानी काटिँदा आफूहरू अप्ठ्यारोमा परेको लामो समयदेखि नेपाल स्काउटको जग्गामा बस्दै आएका व्यवसायीको भनाइ छ। स्काउटले चाहिँ यसरी हाम्रो बत्ती चाहिँ काट्दियो, बत्ती काट्दियो। एकदमै हामीलाई दुःख लाग्दो कुरा छ। हाम्रो अहिले चाहिँ व्यवसाय एकदमै चौपट छ। बत्ती नभएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब यहाँ कुनै पनि काम गर्न सकिरहेको अवस्था छैन र अहिले एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। हामीले जेनेरेटर ल्याएर चाहिँ हामीले चाहिँ यहाँ जेनेरेटरमा डिजल राखेर चाहिँ अब जेनेरेटर चलाइरहेको छौँ। प्रत्येक दिन एउटा जेनेरेटरमा अब 30-35 लिटर चाहिँ डिजल खर्च भइरहेको छ, होइन? अब म लगायत यहाँ धेरैजना चाहिँ व्यवसायहरू एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। आफूहरूले नियमित रूपमा भाडा र शुल्क तिर्दै आए पनि घटस्थापनाको साँझा अकस्मात बिजुली र बत्ती बन्द गरिएको प्रति आक्रोशित हुँदै ती व्यवसायीले यस विवादको चर्को आलोचना गरेका छन्। जुन तरिकाले शनिबारको दिन घटस्थापन जुन तरिकाले हामीलाई बत्ती काटिएको छ, त्यो त्यसको क्षतिपूर्ति मलाई पक्का पनि स्काउटले बुझाउनु पर्ने जस्तो छ। म लैनचौर ब्याङ्कुर व्यवसाय, म यो माइचो स्टेसन व्यवसाय, मेरो त फ्रोजन आइटमहरू सी फुडहरू धेरै रहेको अवस्थामा जुन बत्ती काटियो, त्यो बत्ती काट्दाखेरि मेरो 10-12 लाखको क्षति, त्यो चाहिँ स्काउटले नै बुझाउनुपर्छ भन्ने मैले दावी गरेको छु। घटस्थापना यता जेनेरेटर र ट्याङ्करबाट किनेको पानीले आफ्नो काम चलाउँदै आएको ती व्यवसायीको भनाइ छ। उनीहरू नेपाल स्काउट र खड्का ल्यान्ड बीचको विवादका कारण आफ्नो व्यवसाय मारमा परेको बताउँदै ती व्यवसायीले दुवै पक्षले समाधान नखोजे आफूहरू आन्दोलित हुने चेतावनी समेत दिए।
हामी यो कोभिडको कारणले चाहिँ यति धेरै विश्व नै आक्रान्त भइरहेको बेलामा हामीले खड्कल्यानलाई चाहिँ के अनुरोध गरिरहेका छौँ भनेदेखि कति हामीलाई डिस्काउन्ट दिन सक्नुहुन्छ, भाडामा कति महिनाको डिस्काउन्ट दिन सक्नुहुन्छ र दिइरहेको भाडामा कति कति प्रतिशत चाहिँ मासिक रूपमा हामीलाई भाडा घटाइदिन सक्नुहुन्छ। किन हाम्रो व्यवसाय त धेरै कम भइरहेको छ अहिले, अब व्यवसाय बढ्दै जाँदा उहाँहरूले भाडा बढाउँदै लिएर जाने कुरा अथवा पहिला तिरिरहेको भाडा तिर्ने एक ठाउँमा भयो, तर अहिले तत्कालको लागि हामी सस्टेन हुनको लागि खड्कल्यानसँग हामीले त्यो अनुरोध गरिरहेछौँ। तर खड्कल्यानले पनि खड्कल्यानसँगै हामी नेपाल स्काउटमा धेरै पटक गयौँ, उहाँहरूले केही कुरै सुन्न चाहनुहुन्न, हाम्रो केही कुरा बुझ्न नै चाहनुहुन्न। लैनसौरमा रहेको नेपाल स्काउटको 24 रोपनी जग्गामा पार्टी प्यालेसहित करिब 50 जति सटर रहेका छन्। लकडाउनले सबै क्षेत्र ठप्प रह्यो, सबैभन्दा बढी भने व्यवसायीलाई पर्यो। व्यवसायीले भाडा तिर्नै पर्यो, आम्दानी कतैबाट भएन, न त घरबेटीले भाडा छुट दियो, न त राज्यले नै कुनै सहुलियत दिए। जब बिस्तारै लकडाउन खुकुलो हुँदै सामान्य हुँदै गयो र सबै व्यवसाय बिस्तारै लयमा फर्किँदै जान थाल्यो र अहिले बिस्तारै व्यवसायमा केही आशा भने पलाएको छ, तर यही झिनो आश पनि लैनसौरका व्यवसायमा भने देखिँदैन। कारण जग्गा भाडा विवादका कारण लगानी नै डुब्ने भन्ने चिन्तामा छ। लैनसौरमा रहेको स्काउटको जग्गा खड्कल्यान डेभलपमेन्टले सम्झौता गरी भाडामा लिएको हो। भाडा सम्झौता बमोजिम अझै पनि समयावधि बाँकी छ, तर स्काउटले किन यस्तो हरकत देखायो त भन्ने विषयमा खड्कल्यानको भनाइ भने यस्तो छ। लैनसौरमा रहेको नेपाल स्काउटको 24 रोपनी जग्गामा पार्टी प्यालेसहित करिब 50 जति सटर रहेका छन्। सबै जग्गा भाडामा लगाइएको छ, जग्गा भाडामा कम्पनीलाई दिइएको छ, जो एक हो खड्कल्यान डेभलपमेन्ट प्रणाली। खड्कल्यान डेभलपमेन्ट पनि जग्गा भाडामा लिएर व्यवसायलाई भाडामा दिइरहेको छ। अहिले भएको विवाद पनि खड्का डेभलपमेन्ट प्रणालीसँगैको हो। स्काउटले खड्का डेभलपमेन्टसँग गरेको सम्झौता अझै बाँकी छ, तर सम्झौताको केही वर्ष अझै बाँकी रहँदा भने विवाद चुलिँदो छ। नेपाल स्काउट खड्का डेभलपमेन्ट बीचको विवादका कारण लैनसौरका व्यवसायी मारमा परेका छन्। लैनसौरको जग्गा भाडा सम्बन्धमा स्काउट र खड्कल्यान डेभलपमेन्ट प्रणालीको विवादका कारण त्यहाँका व्यवसायीहरू मारमा परेका हुन्। नेपाल स्काउट र पूर्व राज्य मन्त्री समेत रहेका काङ्ग्रेस नेता दीपक खड्काको लगानीको खड्कल्यान डेभलपमेन्टको आन्तरिक विवादका कारण लैनसौरका व्यवसायीले गत कार्तिक 1 गतेदेखि विद्युत र खानेपानी पाएका छैनन्। 50 धेरै व्यापारीले खड्कल्यानको व्यवस्थाका कारण नियमित रकम बुझाउँदा समेत बिजुली तथा पानी नपाएको बताएका छन्। भाडा चाहिँ लिने अनि सेवा सुविधा चाहिँ व्यवसायलाई नदिने भन्ने विषयमा खड्कल्यानको भनाइ यस्तो छ। संस्थामा सामाजिक आवरणसहित आएर नियोजित उद्देश्य परिपूर्ति गर्ने र व्यक्तिगत इगोलाई साध्ने उद्देश्यले मनसाले उहाँहरू आउने बित्तिकैदेखि सनातन रूपमा हामीलाई हिजोदेखि सम्झौता बमोजिम प्रयोग गर्न दिइराखेको पार्किङ हटाउने, भएका भवनहरूमा चाहिँ डोजर लगाएर भत्काइदिन्छु भन्ने, विद्युत लाइन अवरुद्ध गरिदिने, गेटमा तालाबन्दी गर्ने, अनि हाम्रा केही गुनासा पत्र भयो भनेपछि त्यो चाहिँ संस्थागत रूपमा दुईवटा संस्थाको सम्बन्धमा चाहिँ पत्राचार गरिनुपर्छ, पत्राचार गर्न जाँदाखेरि पत्र नबुझिदिने, प्रहरी प्रशासन गार्ड सुरक्षाकर्मी लगाएर चाहिँ प्रवेश गर्न नदिने, व्यवसायीलाई प्रवेश गर्न नदिने, हामीलाई प्रवेश गर्न नदिने गरेर जुन किसिमको गतिविधि उहाँहरूले गर्नुभयो त्यो गतिविधिले नै सुरुका दिनदेखि नै प्रश्न के पार्यो भने उहाँहरू नियोजित ढङ्गले हाम्रो विरुद्धमा उत्रिनु भएको छ र व्यक्तिगत प्रतिशोध साधन उद्धत हुनुहुन्छ भन्ने देखियो। अनि यी हरकतहरू गर्दै गइसकेपछि यहाँ जुन व्यवसाय गर्ने वातावरण बनेन, व्यवसायीहरू त्रसित बने, हामीसँगको 13 लामो स्काउटको सम्बन्ध पनि ध्वस्त हुने सम्भावना भयो। त्यसो भइसकेपछि हामीले उहाँहरूलाई नै, किनभने उहाँहरू कान्छन् पार्टी हो भन्ने हिसाबले, उहाँहरूलाई नै पटक पटक अनुरोध गऱ्यौँ, हामीले बसेर छलफल गर्ने प्रयास गऱ्यौँ, हामीले यी समस्याको समाधान चाहिँ संवादबाट खोज्न प्रयास गऱ्यौँ, तर उहाँहरूले त्यो बाटो अङ्गीकार गर्न पटक्कै मान्नु भएन। र म दुःखका साथ भन्छु, उहाँहरूले सामाजिक आवरणमा कुकृत्य गर्न थाल्नु, त्यसो भएपछि हामी बाध्य भएर न्यायका लागि त अदालतको ढोका डगमगाउनु सिवाय हामीसँग विकल्प रहेन। हामीले चाहिँ अदालतमा
यसलाई चाहिँ मुद्दाको रूपमा प्रवेश गराउन सम्मानित काठमाडौँ जिल्ला अदालतले फैसला पनि दियो कि अहिले चाहिँ खड्कालैन्ड डेभलपमेन्टले विगतमा जसरी प्रयोग गरिरहेका थियो निर्बाध रूपमा प्रयोग गर्न दिनु, सबै कुरा चाहिँ यथावस्थामा राख्नु भनेर फैसला गरिसकेपछि पनि म तपाईँको यो लोकप्रिय मिडिया मार्फत के भन्छु भने त्यति गरेर अदालतले फैसला दिइसकेपछि कानुनी राज्य होइन यो, यो लोकतन्त्र होइन, प्रजातान्त्रिक मुलुक प्रजातान्त्रिक शासन व्यवस्था पद्धति होइन, अदालतको आदेशभन्दा माथि निर्णय गर्ने अधिकार त्यो हैसियत त्यो तागत उहाँहरूलाई कसले दियो? खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीका व्यवस्थापक सेवक पौडेलकै भनाइ मान्ने हो भने समयमा रकम भुक्तानी गर्दा पनि स्काउटका पदाधिकारीले दुःख दिने गरेको बताउँछन्। दलीय स्वार्थका कारण लामो समयदेखि घर जग्गा कारोबार गर्दै आएको कम्पनीलाई बदनाम गराउन खोजिएको उनको भनाइ छ। हाल रहेको स्काउट तदर्थ समितिले आफू निकटका व्यक्तिलाई सबै जग्गा सुम्पिने तयारी गरेको भन्दै खड्का ल्यान्डलाई बदनाम गराएर जबरजस्ती हटाउन खोजिएको उनको दावी छ। यो बिचमा हामीले चाहिँ उहाँहरूलाई ज्ञापन पत्र दिन गयौँ, व्यापारी साथीभाइहरूले पनि हामीलाई अन्याय भयो, यो चाहिँ गलत काम भयो, यो नगरिदिनुहोस् भनेर आग्रह गर्न जाँदाखेरि गलत त्याएर प्रहरी प्रशासन लगाएर गार्ड लगाएर गेटमा राखेर हाम्रा व्यवसायरत निर्दोष साथीभाइहरूलाई पनि गलत तयार पठाउने काम गरियो र हाम्रा कुरा पनि केही सुनिएन। त्यसो त खड्का ल्यान्ड डेभलपमेन्टले अहिलेसम्मको सबै भाडा चुक्ता गरेको बताउँछ। स्काउटले पछिल्लो समय बिना जानकारी चाडपर्वको मुखमा आएर बिजुली तथा पानी कटौती गरेको, नियमित रूपमा रकम जम्मा गर्दै आएको बैङ्क खाता रोक्का गरेको र अर्को खाता उपलब्ध गराउँदा व्यवस्था गर्दै आएको उनको भनाइ छ। अहिले तमाम व्यवसायी साथीहरू मार्गमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, उहाँहरूको ठुलो क्षति भएको छ, भर्खरै तङ्ग्रिँदै गरेको व्यापार व्यवसाय तहसनस भएको छ, भण्डारण गरेका तमाम सामानहरू सडेर गएका छन्। यसको जवाबदेही त कसले लिने हो? नेपाल स्काउटको नेतृत्व यो यो जवाबदेहिताबाट भोलिका दिनमा उम्किन सक्छ कि सक्दैन? र आजका मितिसम्म पनि बत्ती नआएको कुरा त मैले यहाँको मिडिया मार्फत निवेदन गरि नै हालेँ। त्यसपछि पनि उहाँहरूलाई लिखित जवाब पेस गर्नलाई स्टे अर्डर आइसकेपछिको आग्रहमा पनि उहाँहरूले चाहिँ बत्ती नदिइसकेपछि हामीले बाध्य भएर मानहानीको मुद्दा चाहिँ दर्ता गऱ्यौँ। अदालतको मानहानी भएको प्रष्ट रूपमा देखिन्छ, अदालतले आदेश दिएको पनि आज करिब एक महिना बितिसक्दा पनि उहाँहरूले चाहिँ त्यो अदालतको आदेशलाई अवज्ञा गर्नुभएको छ, अनादर गर्नुभएको छ। त्यो कानुनी राज्यको उपहास हो, अदालतप्रतिको अवहेलना हो। यस्तो अवस्थामा पनि उहाँहरूले अहिलेसम्म आपूर्ति विद्युत आपूर्ति सुचारू गर्नु नगर्नु भएको अवस्थामा हामीले अहिले पनि संयमतापूर्वक धैर्यतापूर्वक पटक पटक उहाँहरूलाई आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। उहाँहरूले हाम्रो आग्रह अनुरोधलाई त मान्नु भएन, टेर्नु भएन, लत्याउनु भयो, अदालतको आदेशलाई पनि उल्लङ्घन गर्नुभएको छ, बर्खिलाफ गर्नुभएको छ। स्काउटको नाममा रहेको लैनचौरको करिब 24 रोपनी सरकारी जग्गामा बनेको भवन तथा जग्गा लामो समयदेखि खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले भाडामा लिएर अन्य व्यवसायीलाई भाडामा लगाउँदै आएको थियो। खड्का ल्यान्डले व्यवसायबाट प्रति सटर 35,000-50,000 उठाउँदै आएको छ। स्काउटको नाममा रहेको लैनचौरको सरकारी जग्गामा बनेको भवन तथा जग्गा लामो समयदेखि खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले भाडामा लिएर अन्य व्यवसायीलाई भाडामा लगाउँदै आएको छ। स्काउटको जग्गा भाडामा लिएको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले समयमा रकम भुक्तानी गर्दा पनि स्काउटका पदाधिकारीहरूले दुःख दिने गरेको बताउँछन्। दलीय स्वार्थका कारण लामो समयदेखि घर जग्गा कारोबार गर्दै आएको कम्पनीलाई बदनाम गराउन खोजिएको खड्का ल्यान्डको भनाइ छ। हाल रहेको स्काउट तदर्थ समितिले आफू निकटका व्यक्तिलाई सबै जग्गा सुम्पने तयारी गरेको भन्दै खड्का ल्यान्डलाई बदनाम गराएर जबरजस्ती हटाउन खोजिएको खड्का ल्यान्डको भनाइ छ। वास्तविकता के हो त? हामी स्काउटको भनाइसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। खड्का ल्यान्ड डेभलपमेन्टले भाडा र विद्युतको कुनै रकम बाँकी नरहेको दावी गरिरहेको छ भने यता स्काउटले भने भाडा बाँकी रहेको भन्दै विद्युत काटिएको हल्ला चलाएको छ। हामी यही वास्तविकता बुझ्न स्काउटको केन्द्रीय कार्यालय पुगेका छौँ। जग्गा भाडा विवादले अहिले स्काउटले विद्युत र खानेपानीको लाइन काटेको 2 महिना पुगेको छ, तर अझैसम्म पनि स्काउटले व्यवसायको लागि विद्युत र खानेपानीको लाइन दिएको छैन। सुचारू गरिदिनेकै लागि भन्दै लैनचौरका व्यवसायीहरू पटक पटक स्काउट पुगे, तर स्काउट पदाधिकारीहरूले उल्टै प्रहरीको बल देखाएर स्काउट कम्पाउन्डभित्र समेत छिन नदिएको व्यवसायीको गुनासो छ।
त्यसैले त हामी पनि वास्तविकता बुझ्न भन्दै स्काउट पुग्यौँ, तर सञ्चारकर्मीलाई समेत स्काउटको कम्पाउन्डभित्र छिर्न दिइएन र उल्टै स्काउटका जिम्मेवार पदाधिकारीहरू कोही पनि पत्रकारलाई नबोलाएको भन्दै भित्र छिर्न नदिन भन्दै सुरक्षा गार्डलाई आदेश समेत दिन्छन्। के भन्नुभयो उहाँले? के भन्नुभयो? के भन्नुभयो उहाँले? हजुर, के भन्नुभयो? सर, अब त्यस्तो के हामीले बोलाएको मतलब केही खबर छैन। सुरक्षा गार्डले हामीलाई पस्न नदिए पनि हामी रिसेप्सनसम्म पुग्छौँ र रिसेप्सनमा पुग्दा हामीलाई झन् आधा घन्टा पुऱ्याउँछ, तर कोही पदाधिकारीले हामीलाई भेट्न मान्दैनन्। फेरि रिसेप्सनलाई आग्रह गर्छौँ र बल्ल एकजना पदाधिकारी बाहिरै आउँछन् र को कहाँबाट भन्दै जग्गा भाडाका विषयमा केही बोल्न नमिले भन्दै हामीलाई फर्काइन्छ। हो, हामी कसैको निजी सूचना माग्न गएका होइनौँ। यसले के देखाउँछ भने सामाजिक संस्था स्काउटको बदनाम गर्ने काम अहिले पदाधिकारीले गरेका छन्। कोही कसैलाई मान्छे नै गन्दैनन्, अझ अदालतको मुद्दा हो भन्दै पन्छिन्छन्। हो, यदि अदालतकै कुरा हो भने स्काउटले किन व्यवसायको पक्षमा जो जस्तो अवस्थामा छ त्यही अवस्थामा काम गर्न दिनु भन्ने अदालतको स्टे अर्डर समेत मानेका छैनन्। अझ अदालतमा मुद्दा देखाउँदै आफू खुसी गरिरहेका छन् र सूचना समेत लुकाएका छन्। अहिले चलिरहेको विवादमा पनि अवस्था उस्तै छ। 81 सूचना नदी विद्युत काटिएको छ र विद्युतको महसुल र भाडा बुझाउने ब्याङ्क खाता समेत बन्द गरिएको छ। अब भन्नुहोस्, ब्याङ्क खाता नै बन्द गरेपछि व्यवसायीले रकम कहाँ जम्मा गर्ने? यति मात्र होइन, हाम्रो सामान्य बुझाइमा पनि विद्युतको महसुलको विद्युत प्राधिकरणबाटै आउँछ र मिटर रिडिङमै देखाउँछ, तर स्काउटले यसरी आफ्नो लेटर चार्टमा हुँदै नभएको बिल व्यवसायीलाई थमाउँछ अनि बिल नतिरेको भन्दै प्रचार गर्न समेत भ्याउँछ। हो, यस्ता गतिविधिले स्काउटको बदनाम गर्ने काम अहिलेका पदाधिकारीहरूले गरिरहेका छन्। यसले स्काउटलाई असामाजिक बनाउँदै लगेको छ र नेतृत्व आफूलाई सर्वे सर्वा छानिरहेकै छ। दर्शकवृन्द, हामीले जग्गा भाडा विवाद र जग्गा सम्झौताका विषयमा नेपाली स्काउटसँग केही जानकारी लिने प्रयास गऱ्यौँ, तर स्काउटका पदाधिकारीहरू हामीसँग कुनै जानकारी नै दिन चाहँदैनन् र उनीहरू बोल्नै मिल्दैनन् भन्दै पन्छिएका छन्। यसरी हेर्दा साँच्चीकै स्काउटभित्र केही त छ जसले गर्दाखेरि स्काउटका पदाधिकारीहरू बोल्नै चाहिरहेका छैनन्। वास्तविकता बुझ्न भन्दै स्काउट पुग्यौँ, तर सञ्चारकर्मीलाई समेत स्काउटको कम्पाउन्डभित्र छिर्न दिएन। पत्रकारलाई समेत नो इन्ट्री छ स्काउटमा। यसरी हेर्दा अहिलेका तदर्थ समिति खड्का ल्यानले भने जस्तै आफू निकटका व्यक्तिलाई सबै जग्गा सुम्पर्ने तयारी स्वरूप विद्युत र खानेपानीको लाइन काटिएको त होइन भन्ने ठाउँहरू थुप्रै छन् जहाँ शङ्का गर्न सकिन्छ। अदालतको स्टे अर्डरलाई समेत मान्दैनन् अहिलेका पदाधिकारीहरू, मिडियाबाट लुक्न चाहन्छन्, सायद वास्तविकता देखिन्छ भन्ने डर हुन सक्छ। आखिर किन यति धेरै बदमासी र सर्वे सर्वा ठान्छन् त स्काउट पदाधिकारीको नाली मेलीसहित हामी फलोअप गर्ने नै छौँ। हवस् त, आजलाई मिसन न्युज यति नै।
समाजको वृहत विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बुझाउने मिसन यो जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हृदयको ल मन्त्रण टेलिभिजन नमस्कार।